न मेरो नेपाल दिन पाइदैन अहिलेका नेता ग्यालरी बैठकमा रक्सी खाएर दुनिया तरुनी नचाहे जस्तो चाहिँ होइन यो राष्ट्र म बुढी पनि मेरो ज्यान योगदान दिन्छु अन्याय र अत्याचार धेरै भयो किन किन भन्दै अब त राम्रो राम्रो व्यवस्था हुन्छ होला राम्रो व्यवस्था हुन्छ होला भने हामी जनता तमाम जनताले आशा राखेका थिए तर अहिले जनताले के भन्न थाले भने एउटाले खाने 100 खायो अब हाम्रा नाति छोराहरूलाई यसले अमेरिकातिर पनि बेचिसकेको हाम्रो राष्ट्र पनि अब हामी के गरौँ भनेर जोलेर जनता जनता जोलेर रोएर बसेका छन् जनता अहिलेको कुनै पनि नियमलाई सन्तुष्टजनक छैनन् अब जनता उठेर यो कुर्सी छोड्न पर्छ अबका नेताहरूले अब जनता यही घर उठ्छन् यो विश्वास छ तपाईँहरूले विश्वास मान्नुहोस् अब असह भइरहेछ कि पृथ्वी पल्टिनै पर्छ कि जनता जनतालाई खुसी पार्ने हो भने अब कुर्सी छोड्न पर्यो यिनीहरूले राम्रो काम गरेका छैनन् 1-2-3 अहिलेको स्थानीय सरकारले पनि आफ्नै नातेवाद कृपावादलाई जागिरमा लगाइरहेछ अहिलेको स्थानीय सरकारले झन् भ्रष्टाचार गरिरहेको छ त्यसो भएकाले हामीलाई कुनै पनि व्यवस्था पनि चाहिएन यो मर्ने बेलामा सत्य बोलेको छ कि यिनीहरूको सद्बुद्धि आउन पर्यो र कार्यान्वयन र प्रशासन डर राख्न पर्यो होइन यदि भने यो किनभने यो हाम्रो सत्य देवीको अङ्ग पतन भएको ठाउँ हो पृथ्वी पर्लय हुन्छ नै यो भुइँचालो गएको होइन यो सहन नसकेर यो कामेकी हुन् तपाईँहरूलाई यति बुझ्नु पृथ्वी त्यसै कामेकी छैनन् त्यसो भएकाले अब सत्य सत्य नै हो सुन सुनै हो पित्तल पित्तल हो औँसी औँसी नै हो हेर्नु पुर्ने पुर्ने नै हो त्यसो भएकाले हत्केलाले आकाश छेक्दैन अहिलेका नेता ग्यालरी बैठकमा रक्सी खाएर दुनियाँ तरुनी नचाहे जस्तो चाहिँ होइन यो राष्ट्र भारत भारतलाई र अमेरिकालाई मेरो नेपाल दिन पाइँदैन म बुढी पनि मेरो ज्यान योगदान दिन्छु मलाई मैले बुझेकी छु म मेरो पुरानो शिक्षा आयोग क्लियर हो मैले कोट पर्व बजार घर पर्व पढेको छु तँभन्दा जो गुना भएको छ यहाँ मेरो राष्ट्रमा तथा कथित संस्कृति मन्त्री भनिने मान्छे हाम्रो मौलिक धर्म संस्कृतिमाथि दिन दहाडै प्रहार गरेर तुष्टिकरणको राजनीति गरिरहेका छन् तिनलाई हामीले बर्खास्त गर्नको लागि आज हामी कडक आवाजको साथमा सबै सङ्घ संस्था सबै दलहरू जसले यो देशको मौलिक धर्म संस्कृतिको रक्षा हुनुपर्छ भन्छौँ हामी आज उपस्थित भएका छौँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु केही समय अगाडि मात्रै कुकी र मेइतेई भन्ने दुई समुदायहरू कसरी लडे छिमेकी राष्ट्र भारतमा दुईटा युवतीहरूलाई नाङ्गै बाटोमा लिएर हिँडेको तस्विर भिडियो तपाईँले पनि हेर्नुभयो होला यो देशमा त्यस्तै प्रपञ्च रचिँदैछ र त्यसका मतियार हुन् पुरन किराती जस्ता दलालहरू यस्ता दलालहरूले हामीलाई एक आपसमा फुट गराउँदै लडाउँदै र लास्टमा गएर यो देशलाई छिन्न भिन्न पार्दै नेपाललाई पूर्ण रूपमा धर्मान्तरण गराउने प्रयास गर्दैछन् त्यसका यसलाई सुदन किराती जस्तो र नाम पनि भनिदिइहालौँ सुदनको अर्थ हत्यारा हुन्छ संस्कृतमा एउटा हत्यारा पृष्ठभूमिबाट आएको व्यक्तिले जसले कुनै समय जनै काटिन्थे टुप्पी काटिन्थे किरिया बसेको ठाउँमा गएर सुँगुरको मासु लिएर फ्याँकिदिन्थे त्यस्तालाई हामीले संस्कृति मन्त्रीको रूपमा स्वीकार गरेका छौँ चुप लागेको थियौँ केही समय तर अब चुप लाग्दैनौँ यस्ता पतित यस्ता संस्कृति मन्त्री यिनलाई बर्खास्त गर्नै पर्छ केही समय अगाडि मात्रै एउटाले खुकुरी काठ हानेर एउटा झन्डै झन्डै सिद्ध्याएको याद छ नि होइन म तिनलाई भन्न चाहन्छु कुनै समय संविधान मान्दिनँ भनेर हत्या गर्न ओर्लिँदा चाहिँ केही नहुने आज हामी हाम्रो संस्कृति जोगाउँछु भन्दा चाहिँ हामीलाई देशद्रोही भन्ने लाज लाग्दैन तिमीहरूलाई तिमीहरू पनि कुनै समय संविधान मान्दैन भनेर जङ्गल छिरेका मान्छेहरू होइन आज हामी हाम्रो देशलाई जोगाउँछौँ भनिरहेका छौँ हाम्रो संस्कृति जोगाउँछौँ भनिरहेका छौँ त्यस्तो बेलामा हामीलाई देशद्रोही भन्ने यिनलाई हामीले बर्खास्त नगरी हुँदै हुँदैन यसकारण सुदान किराती मुर्दाबाद सुदान किराती मुर्दाबाद सुदान किराती मुर्दाबाद अन्तिममा म एउटा कुरा जोड्न चाहन्छु जब रुवान्डामा हुतु र तुत्सीहरू लडे त्यहाँ लड्नुको पछाडि पहिला 700 वर्ष अगाडिदेखि मिलेर बसेका थिए जब धर्मान्तरण बढ्दै गयो त्यसपछि त्यहाँ हुतु र तुत्सी लडेका थिए झन्डै 10 लाखजना मान्छे मारिए 103
सबभन्दा पहिला को मारिएको थियो थाहा छ अगाथे नाम गरेका प्रधानमन्त्री मारिएका थिए रुवान्डामा सुदान किरातीलाई म यहीँबाट वार्निङ दिन चाहन्छु भोलि यो देशमा धर्मान्तरण बढ्दै गएर जातीय द्वन्द्व बढ्यो भने कतै सुदान किराती नहोस् पहिलो मारिनेमा हामी चाहन्छौँ यो देशमा कुनै पनि साम्प्रदायिक जातीय भाषिक द्वन्द्व नहोस् सबैजना हामी मिलेर बसौँ चार चार छत्तिस वर्षको साझा फुलबारी थियो हो र रहोस् तर यस किसिमका पतित व्यक्तिहरूको कारणले गर्दा भोलि कतम कदाचित जातीय द्वन्द्व बढ्यो भने पहिलो प्रहार यस्ता मान्छेमाथि हुनेछ जसले हाम्रो चाडपर्व आउँदाखेरि सुधार गर्नुपर्छ भनेर सुझाव दिन्छन् जब विदेशी धर्म संस्कृतिको चाडपर्व आउँदा उनीहरूलाई उचाल्ने अरूलाई पछार्ने काम गर्छन् यस्ता पतितहरूको हामी विरोध गर्नुपर्छ सम्पूर्णमा आन्दोलन गर्न चाहन्छु यो कुनै धार्मिक संस्थाको मात्रै होइन यो कुनै पार्टीको मात्रै होइन सम्पूर्ण 3 करोड नेपालीहरूको साझा सवाल हो उत्रियौँ जागौँ चुप लागेर बसौँ भने हाम्रो धर्म संस्कृति परम्परा सब मेटिसकेपछि हामी कहीँ कहाँ रहने छैनौँ आफ्नो पहिचान जोगाऊ यो राष्ट्र जोगाऊ सनातन धर्म सापेक्ष राष्ट्र कायम गर्नको लागि चर्को रूपमा बोलाऊ धर्म निरपेक्षता खारेज गर धर्म निरपेक्षता खारेज गर धर्म निरपेक्षता खारेज गर धन्यवाद धर्मले नै हाम्रो सनातन धर्मले नारीलाई एकदमै पूजनीय ठानेको छ एकदम पूज्य स्थानमा राखेको छ होइन त्यस कारणले पनि नारीलाई कहिले पनि चाहिँ यो जुन अहिले आयाती तपाईँहरू मिसनरीले चाहिँ जसरी नारीहरूलाई चाहिँ एउटा चाहिँ पात्रका रूपमा नारीहरूलाई एउटा चाहिँ प्रयोग गरिरहेको अवस्था छ तर सनातन धर्मले कहिले पनि नारीहरूलाई चाहिँ अपहेलित गरेको छैन नारीलाई एकदम उच्च सम्मान गरेको छ तसर्थ म समग्र नारीहरूलाई समग्रलाई र नारीहरूलाई विशेष गरेर के भन्न चाहन्छु भने हाम्रो सनातन धर्ममाथि निरन्तर यो राज्यले नै चाहिँ प्रहार गरिरहेको अवस्थामा अब तपाईँहरू जो जहाँबाट हुनुहुन्छ जे छ तपाईँको हातमा त्यो लिएर चाहिँ धर्म रक्षार्थ तपाईँहरू उत्रिने बेला भएको छ अब सहेर बस्ने बेला भएको छैन भने म आह्वान गर्न चाहन्छु होइन उहाँहरूले त ड्युटी निर्वाह गर्नुभएको उहाँलाई त जस्तो निर्देशन आयो त्यस्तै गर्नुहुन्छ उहाँहरूले हामीलाई गरेको दमनप्रति नगरिदिए हुन्थ्यो भन्ने अपेक्षा त हुन्छ होइन तर उहाँहरूले ड्युटी निर्वाह गर्नुभएको हो उहाँले आफ्नो धर्म निर्वाह गर्नुभएको उहाँलाई जस्तो निर्देशन आयो त्यस्तै गर्नुहुन्छ उहाँहरू पनि सनातनी नै हो धर्म मान्नुहुन्छ उहाँहरूलाई पनि चिन्ता छ उहाँहरूले गरेको प्रति हामीलाई कुनै चाहिँ दुखेसो छैन होइन लछार पछार त उहाँहरूले ड्युटी निर्वाह गर्नुभयो हामीले पनि हाम्रो धर्म रक्षार्थ जुन हामी माथि प्रहार भएको छ त्यसको प्रतिकार गर्दै गर्दा यो मुठभेडको स्थिति आएको हो उहाँले पनि पछि रियलाइज गर्नुहुन्छ यो नगराबे हुन्थ्यो भन्नुहुन्छ उहाँहरूलाई रियलाइज भइसकेको छ उहाँहरूले ड्युटी निर्वाह गर्नुभयो उहाँको धर्म हो त्यो पनि केही भन्नु छैन मलाई उहाँको धर्म जसले निर्देशन दियो उहाँहरूलाई चाहिँ मेरो भन्नु छ यदि तपाईँहरू यसरी नै नेपाली जनतामाथि नेपालको सनातन धर्ममाथि प्रहार गर्दै जानुभयो भने अन्त त तपाईँहरूलाई यो देशबाट देशमा चाहिँ तपाईँले इभन मरिसकेपछि जल्नको लागि आर्यघाटसम्म उहाँहरूले पाउनुहुन्न होइन यदि उहाँमा नैतिकता छ उहाँमा इमान्दारिता छ उहाँ चाहिँ हो मैले साँच्चीकै यो गर्न पर्थ्यो यो गरेँ गर्न हुँदैन थियो भने त्यो सही र गलतको चेतना छ भने उहाँले राजीनामा दिनुपर्छ अब उहाँ मान्छे मारेर आउनु भएको होइन उहाँ द्वन्द्वबाट आउनु भएको द्वन्द्वै गर्नुपर्छ द्वन्द्वबाटै सबै कुरा समाधान हुन्छ भन्ने खोज्नुहुन्छ भने हामी पनि उहाँको चाहिँ अभिव्यक्तिलाई उहाँले गर्न खोजेको कार्यलाई हामी पनि एकदम सतीसाल भएर डटेर उहाँको प्रतिकार गर्न हामी तयार छौँ।